अमेरिका द्वारा प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता बारे दलहरूबीच आरोप प्रत्यारोप चलेको छ। सदनमा विपक्षी एमालेका सांसददेखि कतिपय सत्तारूढ दलकी सांसदहरूले समेत एसपीपी सम्झौता कार्यान्वयन नगर्न सुझाव दिइरहेका छन्। संसदमा प्रधानमन्त्रीको जवाब माग भएपछि प्रधानमन्त्रीका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिँदै एसपीपी सम्झौताले अमेरिकी सेना आउने भन्ने कुरा सत्य नभएको र त्यसको पक्षमा सरकार नरहेको प्रस्ट्याउनुभयो। हाल चर्चामा ल्याइएको अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध हुने कुनै निर्णय नेपाल सरकारले गरेको छैन र गर्ने सोच पनि राखेको छैन। स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा धेरै कुराहरू उठेको छ। म नेपाल सरकारको तर्फबाट सम्माननीय सदनका समक्ष पुनः प्रश्न पार्न चाहन्छु। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध भएकै छैन। यस सम्बन्धी नेपाल सरकारले कुनै निर्णय गरेको पनि छैन। यस सम्बन्धीमा कुनै निर्णय गर्ने सोच राखेको पनि छैन। त्यसमा म सुस्पष्ट रूपमा आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यता एसपीपी सम्झौताका बारेमा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको आरोप लगाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित 21 रितबहादुर खड्काको स्मृति सभा तथा दोलखा जिल्लाका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना दिँदै अध्यक्ष दाहालले सम्झौता कार्यान्वयन गर्ने काम सन् 2019 सालमा केपी ओली नेतृत्वको सरकारले गरेको बताउनुभयो। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रम पर्न जरुरी छैन। बरु यो एसपिपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ, यो कुरा हामी सबैले बुझ्न जरुरी छ। अध्यक्ष दाहालले गठबन्धन सरकार एसपिपी जस्तो सैन्य सम्झौता गर्ने पक्षमा नरहेको समेत स्पष्ट पार्नुभयो। तर नेकपा एमालेका सांसद ईश्वर पोखरेलले प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै एसपिपी सम्झौता केपी ओली नेतृत्वको सरकारको पालामा अघि बढाइएको भनेर गलत कुरा सम्प्रेषण गरिएको बताउनुभयो। उहाँले गठबन्धनले तथ्य विपरीत र पूर्वाग्रह कुरा गरेको पनि टिप्पणी गर्नुभयो। पूर्व उपप्रधान तथा रक्षा मन्त्री समेत रहनुभएका सांसद पोखरेलले आफू मन्त्री रहँदा त्यसबारेमा कुनै सकारात्मक कुरा गरेको केही लेखतहरू वक्तव्यहरू माइन्डटोरो भए संसदमा प्रस्तुत गर्न चुनौती समेत दिनुभएको छ। 2015 यो मुलुकमा कसको नेतृत्वमा सरकार थियो, प्रधानमन्त्री को थियो, रक्षा मन्त्री को थियो, त्यो प्रधानमन्त्री र रक्षा मन्त्री हुने पार्टीले त्यस यसको बारेमा के भन्छ। 2017 जसले यो एसपिपीलाई यो स्टेट पार्टनरसिप प्रोग्रामलाई सकारात्मक ढङ्गले अमेरिकालाई पठायो, त्यस बेलामा मुलुकलाई नेतृत्व गर्ने प्रधानमन्त्री को थियो। गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमालेप्रति आक्षेप लगाउने काम गर्नुभएको छ, म निन्दा गर्न चाहन्छु। सरकारले नेपाल सार्वभौम राष्ट्र भएको उल्लेख गर्दै एक देशबाट अर्को देशको नागरिक आवत जावत गर्ने प्रक्रिया रहेकोले बिना प्रक्रिया कुनै व्यक्ति सेना आउने र रहने कुरामै सीमित रहेको स्पष्ट पारेको छ। सरकारले सैन्य गतिविधिमा आफूहरूको संलग्नता हुनै नसक्ने स्पष्ट पारेको छ। तर एसपिपी सम्झौताका सम्बन्धमा सांसदहरू भने विभाजित छन्। एमसिसीसँग जोडेर अमेरिकाले इन्डो पेसिफिक रणनीति अनुसार एसपिपी सम्झौता गरेर नेपालमा सेना पठाउन खोजेको भन्दै विरोध भएको हो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।